सीता र जगत हेडसरको घरमा जान्छन् अनि हेडसरले भने सीतालाई आमा बन्दै रहेछ बुहारी ल धेरै धेरै बधाई छ है भन्छन् त्यसपछि तेरो बा आएका थिए छोराले रक्सी छोड्यो भन्दै थिए यो कुरा साँचो हो भनेर सोच्छन् जगत केही बोलेकै थिएनन् अनि सीताले छोड्नु भयो भन्दा पनि हुन्छ यतिका वर्षसम्म उहाँले धेरै रक्सी खानुभयो एकैचोटि छोड्न गाह्रो हुँदो रहेछ त्यही भएर बिस्तारै कम गर्दै जानुहुन्छ भन्छिन् अनि हेडसरले चाहिँ भनेपछि छोडिसकेको चाहिँ होइन भनेर भन्छन् अनि सीताले एकैचोटि छोड्न गाह्रो हुँदो रहेछ के सर उहाँले रक्सी खान पाउनु भएन भने उहाँको शरीरले कामै नगरे जस्तो हुन्छ त्यही भएर मैले आफैले अड्कलेर अलिकति अलिकति दिने गरेको छु अब उहाँले बिस्तारै बिस्तारै कम गर्दै जानु भयो भने शरीरलाई पनि फाइदा गर्छ बानी पनि हट्छ भन्छिन् अनि त्यसपछि हेडसरले भने खै यसको कुरा त मैले विश्वासै गर्न सक्दिनँ भनेका थिए जगतले भने अब मैले रक्सी छोड्छु सर पहिला मैले कहिले पनि रक्सी छोड्न चाहेको थिइनँ तर अब चाहिँ छोड्न चाहन्छु म मेरो बच्चाको लागि भए पनि बाँच्नु पर्छ त्यही भएर सर मैले बच्चाको कसम खाएर भन्छु म जति सक्दो छिटो रक्सी छोड्ने कोसिस गर्छु भन्छन् त्यसपछि त हेडसर पनि खुसी भएर ल तैँले त्यति भनिस् मलाई विश्वास लाग्यो मैले सोचेकै थिइनँ तमा यति धेरै परिवर्तन आउला यस्तो जिम्मेवार कुरा गर्लास् भनेर ल भोलिदेखि सरासर काममा आइज है भन्छन् जगत यसरी परिवर्तन हुनुमा सीताकै हात छ भन्ने को हुनुहुन्छ कमेन्ट गर्नुहोला।